As I listened to you all singing this morning, I was reminded that even though we don't share the same language, we do sing many of the same songs. जस्तो तपाईहरुले आज यस बिहानी भजनहरु गाइराख्नु भएको थियो कि मलाई एउटा कुराको याद आयो कि यद्यपि हाम्रो भाषा एउटै छैन तर पनि हामीले गाउने कति भजनहरु उस्तै छन्. Maybe you didn't know it, but this morning together we sang one of the most famous and well-known songs around the world. तपाईले ख्याल गर्नुभयो कि भएन अघि भर्खरै हामीले एउटा भजन गाउँदै थियौं जुन भजन चाहिँ संसारैभरि एकदमै बढी सुपरिचित भएको भजन हो. I've sung this exact song with believers in Pakistan, in India, in Sweden, in England, in America, in Bolivia, in Mexico, many places. र जुन देशको नामहरु उहाँले भर्खरै लिनुभयो ती सबै देशहरुमा मैले त्यो भजन गाएको छु. It's the song Amazing Grace. अनि त्यो भजनको नाम चाहिँ बोल चाहिँ छ अचम्मको अनुग्रह. One website I read said that it's estimated this song is sung more than 10 million times every year. र एउटा वेबसाइटको तथ्याङ्क अनुसार यो भजन चाहिँ हरेक वर्षभरिमा 1 करोड चोटी गाइन्छ रे. Amazing Grace was written by a man named John Newton. र अचम्मको अनुग्रह चाहिँ एकजना मानिस जोन न्यूटनद्वारा लेखिएको थियो. John Newton was born almost 300 years ago in London. र जोन न्यूटनको जन्म चाहिँ लन्डनमा आजभन्दा 300 वर्ष अगाडि भएको थियो. He had a very godly mother, but a very harsh and rough, unbelieving father. र उहाँको आमा चाहिँ एकदमै ईश्वर भक्तिपूर्ण एउटा जीवन जिउने हुनुहुन्थ्यो भने उहाँको बाबा चाहिँ एकदमै असभ्य र एकदमै निर्दयी र अविश्वासी हुनुहुन्थ्यो. When he was an adult, John wrote about his father saying, I lived my whole childhood in fear of this man. र जोन न्यूटनले यसै लेख्नुहुन्छ कि जब मेरो बाल्यकाल अवस्था चाहिँ मैले मेरो बाबाको भयमा मैले बिताए. He said being a child in his home was like being in prison. र एउटा बालक भएर एउटा यो जोन न्यूटनको एउटा परिवारमा उहाँको बाबासँग विशेष गरी हुर्किनु भनेको चाहिँ एउटा कैदमा हुर्किनु जस्तो अनुभव थियो भनी उहाँ भन्नुहुन्छ. Sadly, when John was only 6 years old, his mother died. र दुःखलाग्दो कुरो जब जोन 6 वर्षको हुनुहुन्थ्यो उहाँको आमा बित्नुभयो. And so what do you think a wicked man like John's father would do with his 6-year-old son? अब जोनको यो एकदमै दुष्ट पिताले अब यो 6 वर्षको जोनलाई के गर्छ होला तपाईले कल्पना गर्न सक्नुहुन्छ. At 6 years old, little John Newton was sent out of the house to work as a sailor on a ship in the ocean. र 6 वर्षको सानो बालकलाई चाहिँ उसको बाबाले चाहिँ एउटा समुद्रमा एउटा जहाजमा एउटा नाविकको रूपमा काम गर्नलाई पठाइदिनु भयो. It was a very hard life and a very dangerous life that he lived. अनि उहाँले जिउनु भएको जीवन चाहिँ एकदमै कठिनपूर्ण जीवन एकदमै त्रासपूर्ण गाह्रो जीवन थियो. And as he grew into a young man, John became as cruel and wicked as his father was. जब जन बढेर ठुलो हुनुभयो उहाँ पनि फेरि आफ्नो बाबा जस्तै निर्दयी बन्नुभयो. He said he spent most of his life drunk. उहाँले भन्नुहुन्छ कि उहाँको प्राय सारा जीवन चाहिँ उहाँले रक्सी पिएर बिताउनु भयो. He describes himself as a young man as someone who had no fear and he had no conscience. उहाँले आफैले यसरी वर्णन गर्नुहुन्छ कि म चाहिँ एउटा जवान मानिस मसँग कुनै डरै थिएन केको मैले डरै मान्दिन थिए र मेरो विवेक पनि टुटेको थियो टुक्रिएको थियो. So he often got in trouble with the law. Even when he was sailing on the seas, the captain of the ship would throw him in prison on the boat. र उहाँ चाहिँ धेरैचोटि कानुनसँगको एउटा सम्बन्धमा समस्यामा पर्नुभयो र जहाज चलाउने क्रममा पनि उहाँको त्यो एउटा अभद्र एउटा व्यवहारको कारणले गर्दाखेरि उहाँलाई त्यहाँ पनि बाँधेर राख्ने गरिन्थ्यो एउटा कैदमा जस्तो राख्ने गरिन्थ्यो. Many times he was locked in chains, many times he was whipped because of his sinfulness. उहाँको पापमय त्यो स्वभावको कारण आचरणको कारण गर्दाखेरि उहाँलाई अरु मानिसहरूले बाँधेर राख्ने गर्दथे. चेन एउटा सांगलारमा बाँधेर राख्ने गर्दथे र उहाँलाई कोर्रा पनि लगाउने गर्दथे. Eventually the only work he could find was on board a ship that sold slaves. र जोनले उहाँले अन्तत एउटा पाउनु भएको काम भनेको अब किनकि त्यस्तो फटा मानिसलाई कसैले पनि काम दिदैन हैन र अन्तमा उहाँले पाउनु भएको काम भनेको चाहिँ अब दासहरू एउटा बेच्ने एउटा जहाजमा उहाँले काम पाउनु भयो. His job was to capture and then sell people.
र उहाँको काम भनेको चाहिँ मानिसहरूलाई समात्ने र उनीहरूलाई बेच्ने थियो. You can imagine these were the worst kind of people to do such an evil thing. र तपाईले कल्पना गर्न सक्नुहुन्छ कि यस्तो खालको काम, यस्तो दुष्ट काम गर्ने मानिसहरू चाहिँ सबैभन्दा गिरेको खत्तम मानिस मानिन्छ. But John Newton was such a wicked young man that even the slave traders couldn't stand him. र यो जवान जोन चाहिँ यति दुष्ट थियो कि त्यहाँ भएका जति पनि दास व्यापारीहरू थिए उनीहरूले पनि उसको दुष्टतालाई देखेर सहन सकेनन्. So they threw him off the ship and left him on an island off the coast of Africa. त्यही भएर ती दास व्यापारीहरूले चाहिँ यूहन्नालाई चाहिँ अफ्रिकी एउटा समुद्र एउटा तटको एउटा टापुमा चाहिँ फ्यालिदिए, छोडिदिए, एक्लै छाडिदिए. On that island he was captured by the native people and he became a slave for them. र त्यो टापुमा चाहिँ त्यो टापुमा भएको जति पनि एउटा जनजाति आदिवासी मानिसहरू थिए ती मानिसहरूले चाहिँ जोनलाई समाते र तिनीहरूको दास बनाए. Years later he describes his life and he said, during those 2 years of slavery on that island, every day I thought of ways in which I could kill myself. र जोनले आफ्नो जीवनलाई यसरी वर्णन गर्नुहुन्छ कि त्यो 2 वर्षको जुन दासको जीवन उहाँले बिताइराख्नु भएको थियो त्यो समयमा उहाँले आफूलाई मार्नको निम्ति हर प्रयास गर्नुभयो तर सक्नु भएन. But only 18 years later, the same man, John Newton, stepped into the pulpit of a church in England to begin 43 years as a pastor. तर यही जवान जोन भन्ने एकजना मानिस 18 वर्षपछि चाहिँ इङ्ल्यान्डको एउटा चर्चको पुलपिटमा चाहिँ 43 वर्षको पास्टरीय सेवाकाई सुरु गर्न निम्ति खडा हुनुभयो. From a slave wanting to kill himself in Africa to a pastor who would preach faithfully for 43 years. र त्यही जवान जोन जसले एक समयमा आफूलाई एउटा दास भएर बसिरहेकोलाई मार्न खोज्थ्यो तर त्यही जवान अब 43 वर्षसम्म पास्टर सेवाकाई गर्नको निम्ति खडा भएको यहाँले देख्छौँ. त्यही मानिस. During those 43 years of ministry, not only was he a faithful pastor, but he also wrote many books and many hymns and songs, including Amazing Grace. र त्यो 43 वर्षको सेवाकाई अवधिभरि जोनले केवल एउटा विश्वासयोग्य तरिकाले पास्टर सेवाकाई मात्र गर्नु भएन तर उहाँले धेरै भजनहरू लेख्नुभयो, धेरै किताबहरू लेख्नुभयो र उहाँको धेरै भजनहरू मध्ये एउटा भजन अघि भर्खर हामीले गायौं कि अचम्मको अनुग्रह हो. I think you can see that this was a man whose life was changed amazingly. र तपाईले यहाँ देख्न सक्नुहुन्छ कि एउटा मानिस उसको जीवन चाहिँ एकदम उद्वेगपूर्ण तरिकाले परिवर्तन भएको छ. So the question that we should be asking is, what happened during the 18 years between when he was a slave in Africa and then he became a pastor in England? र यो 18 वर्षको समय अवधिभरि के भयो भनेर हामी सायद प्रश्न सोध्न सक्छौं. ऊ एउटा अफ्रिका एउटाको टापुमा एउटा दास भएर बसेका थिए र त्यसपछि 43 वर्ष उनले पास्टरी सेवाकाई गरे. त्यो बीच के भयो? के कुराले परिवर्तन ल्यायो? What causes such a great change in someone's life like that? र कसैको जीवनमा त्यस्तो प्रकारको परिवर्तन के कुराले ल्याउँदछ? Often when we look at our own lives, we can start to wonder if change is really possible for us. प्राय जब हामी आफ्नै जीवनलाई हामी निहाल्छौं कि हामी एकदमै आश्चर्यचकित हुन्छौं, हामी सोच्न बाध्य हुन्छौं कि के परिवर्तन सम्भव छ होला र मेरो जीवनमा? Is it possible for your life to change, के for you to grow in godliness? र एउटा भक्तिपूर्ण जीवन जिउनको निम्ति तपाईको जीवन परिवर्तन हुन के सम्भव छ? Well, this morning we have some very good news for you. र यस बिहानी हामीसँग तपाईको निम्ति एकदमै सुसमाचार खुशीको खबर छ. The Bible declares that God's mercy at work in our lives has the power to change even the worst sinner. र बाइबलले यही कुरा घोषणा गर्दछ कि एकदमै खत्तम पापी मानिसलाई पनि परिवर्तन गर्ने शक्ति बाइबलमा छ, परमेश्वरमा छ. I want you to see this for yourself. So, if you have a Bible, turn to the book of Romans, chapter 12. र यो तपाई आफैले हेर्नुहोस् भन्ने म चाहन्छु र तपाईसँग बाइबल छ भने कृपया रोमीको पुस्तकलाई पत्रलाई पल्साउनुहोस् भन्ने म अनुरोध गर्दछु. We're only going to be thinking about 2 verses this morning, Romans chapter 12, verses 1 and 2.
र यस बिहानै हामी केवल दुईवटा पदहरूलाई मात्रै हेर्नेछौँ रोमी 12 अध्यायको 1 र 2 पद बाइबल छैन भने पछाडि होला केही उपलब्ध बाइबलहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ So maybe by the end of our time this morning you can even have these two verses memorized in your heart. र यो वचन सकिन्जेलसम्ममा त तपाईले दुईवटा पदहरूलाई त सायद हृदयबाट कण्ठस्थ पनि पारिसक्नुहुन्छ होला But most importantly we want to understand what they mean. तर हामी सबभन्दा महत्त्वपूर्ण कुरा त यी पदहरूले भन्नु खोजेको के हो त्यो हामी बुझ्न चाहन्छौँ So listen as we read these two verses. र जसै यो दुईवटा पदहरूलाई हामी पढ्छौँ कृपया ध्यान दिएर सुन्नुहोस् यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक This passage proclaims the good news that our lives can be changed by the mercy of God. र यो खण्डले चाहिँ यही सुसमाचार घोषणा गर्दछ कि परमेश्वरको कृपाद्वारा हाम्रो जीवनहरू परिवर्तन हुन सक्छ In a very short summary, the Apostle Paul answers three big questions for us. यति छोटो पदहरुमा प्रेरित पावलले तीनवटा प्रश्नहरूको उत्तर दिनुहुन्छ So if you have something to write with, write down these three questions. र यी तीनवटा प्रश्नलाई तपाईले लेख्नुस् यदि तपाईले वचन टिप्नु हुँदैछ भने तपाईको बुलेटिनको पछाडीपटि Then we'll see how the text answers them. र हामी हेर्नेछौँ कि यो खण्डले ती तीनवटा प्रश्नहरूको कसरी उत्तर दिन्छ Question number 1. पहिलो प्रश्न How can we be changed? सो प्रश्न नम्बर 1 हामी कसरी परिवर्तन हुन सक्छौं हामी कसरी परिवर्तन हुन सक्छौं Question number 2. प्रश्न नम्बर 2 What will a changed life look like? परिवर्तित जीवन कस्तो देखिन्छ And question number 3. परिवर्तित जीवन कस्तो देखिन्छ र प्रश्न नम्बर 3 Why is this change important? यो परिवर्तन किन महत्त्वपूर्ण छ प्रश्न नम्बर 3 यो परिवर्तन किन महत्त्वपूर्ण छ We will spend a short time on question number 1 and 3 and we'll spend a long time on question number 2. प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 मा हामीले थोरै समय मात्र बिताउने छौं तर प्रश्न नम्बर 1 र प्रश्न नम्बर 3 मा हामी थोरै समय बिताउने छौं र प्रश्न नम्बर 2 मा हामी धेरै समय बिताउने छौं So the first question is, how can we be changed? र पहिलो प्रश्न भनेको हामी कसरी परिवर्तन हुन सक्छौं Well, look back at the text, verse 1. तपाईको बाइबलको मूल पाठलाई हेर्नुस् पद 1 लाई Here we see that Paul has an urgent instruction. I appeal to you. यानेरि पावलले चाहिँ एकदमै महत्त्वपूर्ण अति आवश्यक एउटा निर्देशन दिइरहेको हामी यहाँ पाउँदछौं कि पावलले भन्छन् म तिमीहरूलाई अनुरोध गर्दछु He has an urgent instruction because something great has happened. पावलसँग एकदमै अति आवश्यक यानेरि अनुरोध यसकारण छ किनकि केही महत्त्वपूर्ण महान घटना घटेको छ योभन्दा अगाडि So think of a father or a mother who they're watching their child take their first steps. उदाहरणको निम्ति तपाईले आफ्नो छोराछोरीले लिएको पहिलो कदम हेर्ने आमा बाबुलाई तपाईले विचार गर्नुहोस् What will happen? के हुन्छ जब एउटा आमा बाबुले एउटा बच्चाले पहिलो कदम लिँदै गरेको देख्छन् Well, today the father will say, quick, go get the camera, get your phone and take a video of this. It's an important occasion. अनि के भन्छ बाबाले के भन्छ हैन क्यामेराले मोबाइलले छिटो छिटो यो भिडियो खिच्नुपर्छ एकदमै यो एकदमै राम्रो एउटा अविस्मरणीय एउटा क्षण हो It's an important event, so you don't want to miss it. यो चाहिँ अति महत्त्वपूर्ण यो चाहिँ एउटा क्षण हो जसलाई तपाई गुमाउन चाहनुहुन्न What Paul is describing here is even much more amazing. र पावलले चाहिँ यहाँ त्यो भन्दा पनि अझै धेरै उद्वेगको कुराको बारेमा यहाँ हामीले भन्दैछन् The Apostle Paul gives the reason for his urgent appeal. He says it is because of the mercies of God. र पावलले यी आफ्ना श्रोताहरूलाई अनुरोध गर्नुको कारण दिँदछन् त्यो कारण भनेको चाहिँ परमेश्वरको कृपा हो Paul is going to ask us to do something, and it's because
of the mercies of God. र पावलले हामीलाई केही कुरा गर्नलाई भनिराख्नु भएको छन्, तर त्यसको पछाडि कारण भनेको चाहिँ परमेश्वरको कृपा हो। But what are the mercies of God? तर परमेश्वरको कृपाहरू चाहिँ के हुन्? To receive mercy is to receive kindness from someone else when you deserve only judgment. र यो कृपा पाउनु भनेको चाहिँ तपाईँ एउटा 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 सजायको योग्य हुँदाहुँदै पनि दया पाउनु हो। It is to be set free when you deserve to be bound in chains. तपाईँ एउटा साङ्लामा बाँधिन योग्यको हुँदाहुँदै पनि त्यसबाट स्वतन्त्रता पाउनु हो, त्यसलाई कृपा भन्छौँ हामी। Several chapters earlier in the book of Romans, Paul describes the mercy of God like this in Romans 6:23. र पावलले परमेश्वरको कृपालाई यही रोमी 6 अध्यायको 26 पदमा यसरी वर्णन गर्नुहुन्छ। च्याप्टर 6 verse 23. 23 पदमा 6 अध्यायको 23 पदमा यसरी वर्णन गर्नुहुन्छ। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। Paul is saying that we deserve death because we are sinners. पावल यो भनिरहेका छन् कि हामी पापी भएको कारण गर्दाखेरि हामी मृत्युको योग्यको छौं। But instead of the death we deserve, God is giving us life, the free gift of life in Christ Jesus. तर जुन मृत्युको हामी योग्यको छौं त्यो मृत्यु पाउनुको सट्टामा तर ख्रीष्टमा हामीले जीवन पाएको छौं परमेश्वरको कृपा अनुसार भन्दैछन् पावलले। That is mercy. अनि त्यसैलाई कृपा भन्छौं हामी। हामी मृत्युको योग्य थियौं तर हामीले जीवन पायौं। The mercies of God that Paul is speaking of here is the mercy that takes unrighteous people, people who don't know God, people who even refuse to seek God, and bring them to himself. र पावलले यानी कुरा गरिराख्नु भएको कृपाले चाहिँ यही कुरालाई देखाइरहेको छ कि ती मानिसहरू जो चाहिँ पापमय छन्, जो चाहिँ परमेश्वरको कृपा पाउने योग्यको छैनन्, ती मानिसहरू माथि परमेश्वरले कृपा देखाउनुहुन्छ। This is good news for us. अनि यो चाहिँ हाम्रो निम्ति खुसीको कुरो हो, खुसीको खबर हो। Because we are the kind of people who follow our own way. किनकि हामी चाहिँ ती प्रकारका मानिसहरू जसले चाहिँ आफ्नै बाटो पछ्याउँछौँ। We are not people who always do good to others. हामी चाहिँ सधैँ अरूलाई भलाइ गर्ने मानिसहरू होइनौँ। We pretend to be good. हामी आफैलाई राम्रो देखाउने कोसिस त गर्छौँ। But how often are our mouths full of deception? तर कति चोटि हाम्रो मुख चाहिँ एउटा धोकाले भरिएको हुन्छ। How often do we struggle with bitterness towards others? अनि कति धेरै चोटि हामी चाहिँ अरूहरूप्रति एउटा तिक्तताले हामी भरिएका हुन्छौँ, सङ्घर्ष गरिरहेका हुन्छौँ। How much of our lives is filled with peace and love for others? र हाम्रो जीवन चाहिँ अरूहरूप्रतिको प्रेम र शान्तिले कति चाहिँ भरिएको छ र? We are people who care more about our own lives and don't think about who God is. र हामी चाहिँ यस्तो मानिस हौँ जसले चाहिँ आफ्नै जीवनको बारेमा बढी चासो दिन्छौँ, फिक्री गर्छौँ, तर परमेश्वरको त्यसको हामी मतलब राख्दैनौँ। We are people who worship ourselves. हामी यस्तो खालको मानिस हौँ, हामी आफैले आफैलाई पुज्छौँ, हामी आराधना गर्छौँ। We worship our money. हामी आफ्नो पैसालाई पुज्छौँ। We worship our work. हामी आफ्नो कामलाई पुज्छौँ। We worship food. हामी खानालाई पुज्छौँ। Just a short walk away from where we are staying here in Kathmandu is a famous temple. र हामी जुन ठाउँमा बसिरहेको छौँ त्यहाँनिर एकदमै हाम्रै नजिकमा एउटा एकदमै चर्चित एउटा स्तूपा छ। The people walk around all day praying and spinning the prayer wheels. Why do they do that? र त्यो स्तूपाको वरिपरि मानिसहरू हरेक दिन हिँडिरहेको हुन्छ र त्यहाँ भएको त्यो एउटा पाङ्ग्रा उनीहरूले एउटा प्रार्थनाको पाङ्ग्रा उनीहरूले घुमाइरहेको हुन्छ। तपाईँ देख्नुहुन्छ बौद्धमा, हैन? Is it because they love who they're worshiping, or they want their God to give good things to them? ती मानिसहरूले त्यो किन गर्छन्? के तिनीहरूले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि हो, उनीहरूको ईश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि हो, या उनीहरू आफ्नो ईश्वरबाट केही पाउने आशा उनीहरूले त्यसो गरिरहेका छन्? We worship false gods, but mainly we worship ourselves. र हामी झुटो ईश्वरलाई त पुज्छौँ तर कतिचोटि हामी आफैलाई पनि पुज्छौँ। God has shown mercy
to the world, to people, sinful people like us. र हामी जस्तो पापमय मानिसहरूलाई परमेश्वरले कृपा देखाउनु भएको छ. Instead of condemning our rebellion against him, first God sent his one and only Son. र परमेश्वरको विरुद्धमा भएको हाम्रो विद्रोहको दण्ड दिनको साटोमा परमेश्वरले आफ्नै पुत्रलाई हाम्रो निम्ति यस संसारमा पठाइदिनु भयो. He came to us not to condemn us for doing what we should not, but he came to save us, to lay his life down for us. र उहाँ चाहिँ हामीलाई दण्ड दिनलाई हैन, दोषी ठहराउनलाई हैन, तर हामीलाई बचाउनको निम्ति, हामीलाई जीवन दिनको निम्ति आउनुभयो. The story of Jesus in the Bible is the story of the cross. र बाइबलमा येशूको कथा भन्नु नै क्रुसको कथा हो. Where the Son of God died, taking the punishment that we deserve. र जुन एउटा सजायको हामी योग्यको थियौं, त्यही सजायको निम्ति चाहिँ परमेश्वरको पुत्र क्रुसमा मर्नुभयो. The cross shows us what we deserve. र क्रुसले चाहिँ हामी के कुराको योग्यको छौं त्यो कुरालाई देखाउँछ. You deserve to be nailed to that tree. र त्यो रुखमा झुन्डिने चाहिँ तपाई योग्यको हुनुहुन्थ्यो. I deserved to be executed like that. र त्यसरी मृत्युदण्ड पाउनको योग्यको चाहिँ म थिए. We deserve wrath, but Jesus shows us mercy. हामी चाहिँ त्यो क्रोधको योग्यको छौं, तर ख्रीष्टले हामीलाई कृपा देखाउनु भयो. He has shown mercy to us. र उहाँले हामीलाई कृपा देखाउनु भएको छ. It is the mercy that says to every person here, र त्यही कृपा हो जसले चाहिँ जुन चाहिँ हामी सबै माथि यहाँनिर खन्याइएको छ. no matter how far you've gone, no matter what you have done, you can come and find forgiveness at the cross. र तपाईले के गर्नु भएको छ, तपाई कति पर जानु भएको छ, त्यसले कति पनि फरक राख्दैन. यदि तपाई ख्रीष्टमा आउनु भयो भने क्रुसमा तपाईले क्षमा पाउनुहुन्छ. We deserve chains, but through Christ we can be set free. हामी सांगलामा बाँधिनको योग्यको मानिसहरू छौं, तर ख्रीष्टद्वारा हामी स्वतन्त्र हुन सक्छौं. We deserve condemnation, but through Jesus Christ we have received kindness. हामी मृत्यु दण्डको योग्यको छौं, तर ख्रीष्टद्वारा हामीले दया पाएका छौं. Think of the greatest dream, the greatest treasure that you could ever get. This news is better than any dream, any treasure, any gift that anyone could ever offer you. र तपाईले देख्नु भएको जति महान सपनाहरू छ, तपाईको हैन लक्ष्यहरू छ, ती सबै भन्दा पनि एकदमै महान त्यो सपना भन्दा, त्यो लक्ष्य, त्यो उपहार भन्दा पनि महान चाहिँ येशू ख्रीष्टको सुसमाचार हो. This is news that is so great. If you believe it, will it just cause you to sing for joy? र यो यस्तो महान सुसमाचार हो, यदि यसलाई तपाईले विश्वास गर्नुभयो भने तपाई पनि बडो आनन्दका साथ गाउनुहुनेछ. That's why Christian churches, when we gather together, what do we do first? We sing for joy. त्यही भएर हामी क्रिस्चियनहरू जब यसरी एक ठाउँ भेला हुन्छौँ, हामी सबैभन्दा पहिले के गर्छौँ? हामी आनन्दले गाउँछौँ. What can wash away my sin? मेरो पाप केले धुन्छ? Nothing but the blood of Jesus. केवल येशूको त्यो रगतले. And that's how Paul responded. When he reflected on the mercy of God, he burst out in song. त्यसै नै पावलले पनि जब परमेश्वरको कृपालाई ध्यान दिए, विचार गरे, ऊ पनि एउटा भजनमा, एउटा गीतमा जोसिलो भई उले गाएका छन्. If you're looking at Romans chapter 12, just look up a couple of verses to Romans chapter 11, verse 33. र तपाईले पावलको त्यो एउटा आनन्दको गीतलाई तपाईं हेर्न चाहनुहुन्छ भने रोमी 11 अध्यायको 33 पदलाई हेर्नुहोस्. के अगाडि Romans 11 verses 33 through 36 contain one of the earliest Christian songs, Christian hymns. र रोमी 11 अध्यायको 33 देखि यो 36 पदसम्म चाहिँ सबैभन्दा अघिको पुरानो क्रिस्चियन भजनहरु मध्येको यो भजन हो. Oh, the depth of the riches and wisdom and knowledge of God, how unsearchable are his judgments and how inscrutable are his ways. For who has known the mind of the Lord, or who has been his counselor, or who has given a gift to him that he might be repaid? For from him and through him and to him are all things. To him be glory forever. Amen.
आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। What is Paul responding to when he bursts out in this song? He's responding to the mercy of God. र यी भजनमा पावलले यसरी गाउँदै के कुरा प्रति प्रत्युत्तर दिँदैछन्? एउटै कुरा प्रति, परमेश्वरको कृपा प्रति। Now you know what Paul means when he says by the mercies of God. र पावलले परमेश्वरको कृपाद्वारा, कृपालाई ध्यानमा राखी भन्नुको अर्थ के हो तपाईँ बुझ्नुहुन्छ अब? He is going to ask us to do something because something awesome has happened to us. र पावलले हामीलाई केही कुरा गर्न भन्दैछन् किनकि हाम्रो जीवनमा केही उद्वेगको कुरा भएको छ। The mercy that we receive in Christ is life-changing. र ख्रीष्टमा हामीले प्राप्त गरेको कृपा चाहिँ जीवन परिवर्तन गर्ने किसिमको छ। Now, if someone bought you lunch today, that would be life-changing. यदि तपाईलाई कसैले आज दिउँसो खाना किनेर खुवायो भने त्यसले तपाईको जीवनै परिवर्तन गरिदिन्छ। You wouldn't have to pay for your own lunch. किनकि तपाईले आफ्नो खानाको पैसा आफै तिर्नु पर्दैन। If someone gave you land and a house here in Kathmandu, that would be life-changing. यदि तपाईलाई कसैले काठमाडौँमा एउटा जग्गा दियो, घर पनि दियो भने त्यो चाहिँ जीवन परिवर्तन गर्ने किसिमको हुन्छ। त्यसले तपाईको जीवन परिवर्तन गरिदिन्छ। You would write all of your family, you would tell all of your friends, you would have a giant smile on your face. र तपाईले यो कुरालाई लिएर सबै आफ्नो इष्टमित्रलाई, परिवारलाई फोन गर्नुहुन्छ, सुनाउनुहुन्छ अनि तपाई एकदमै धेरै मुस्कुराउँदै हाँसेर हिँड्नुहुन्छ। Brothers and sisters, in Christ, God has given us life forever. दाजुभाइ र दिदीबहिनीहरू, ख्रीष्टमा परमेश्वरले हामीलाई सधैँको निम्ति जीवन दिनुभएको छ। He has given us a heavenly eternal home with him forever. हामीलाई परमेश्वरले स्वर्गीय त्यो अनन्तको घर दिनुभएको छ उहाँसँग सदैव रहनलाई। He has given us the riches of heaven forever. र उहाँले हामीलाई स्वर्गको त्यो सबै धन उहाँले हामीलाई सधैँको निम्ति दिनुभएको छ। And even more than that, he has given us himself. र ती सबै भन्दा बढी परमेश्वरले हामीलाई आफैलाई दिनुभएको छ सधैँको निम्ति। God not only changes our future, परमेश्वरले केवल हाम्रो भविष्य मात्र परिवर्तन गर्नुहुन्न, but he also changes our lives now by his mercy. तर उहाँले आफ्नो कृपाद्वारा हाम्रो जीवन अहिले पनि, आज पनि, वर्तमान पनि परिवर्तन गर्न सक्नुहुन्छ। But what does that changed life look like? तर त्यो परिवर्तित जीवन कस्तो देखिन्छ? That's the second question that Paul answers. What does a changed life र look like? पावलले उत्तर दिने दोस्रो प्रश्न भनेको यही हो कि परिवर्तित जीवन कस्तो देखिन्छ? आजको वचनको दोस्रो बुँदा। So he said, because of the mercy of God, I urge you to, then look at verse 2. र पावलले के भन्दैछन्? परमेश्वरको कृपाको कारण, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु। र एक पदको यो खण्ड खतिर हेर्नुस् त, अब के गर्नलाई अब आग्रह गर्दैछन्, बिन्ती गर्दैछन्, अनुरोध गर्दैछन्। We are called to present our bodies as a living sacrifice, holy and acceptable to God, which is your spiritual act of worship. पावलले के भन्दैछन् कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। Notice that the center of our new life in Christ is not focused on us or even our relationship to others. तपाईले यहाँले ख्याल गर्नुभयो कि ख्रीष्टमा हामीले प्राप्त गरेको हाम्रो जीवनको केन्द्र चाहिँ हामी आफैमा केन्द्रित छैन, ओके? तर न त हाम्रो सम्बन्धहरुमै केन्द्रित छ। He doesn't tell me to offer my body as a living sacrifice to Esau. He tells me to offer it to God. पावलले यो भन्दैन कि मेरो जीवनलाई एउटा जिउँदो बलिको रूपमा ईसाईलाई अर्पण गर्नु भन्दैन, कुनै मानिसलाई अर्पण गर्नु भन्दैन, तर परमेश्वरलाई अर्पण गर्नु भन्दछन्। Paul begins describing the Christian life by saying that the right response to God's mercy is to worship
him. र पावलले यही भन्दैछ कि परमेश्वरको कृपा पाएपछि अब परमेश्वरको कृपा प्रतिको हाम्रो सही प्रत्युत्तर भनेको आराधना हो। And how do we worship him? अनि हामी According to Romans 12. र रोमी 12 अध्याय अनुसार हामी उहाँको कसरी आराधना गर्छौं? Look down at the words there. र यही भएको यी तपाईले शब्दलाई हेर्नुहोस्। What is your spiritual worship? तपाईको आत्मिक उपासना के हो? It is to offer your body as a living sacrifice. त्यो यही हो कि आफ्ना शरीरलाई र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नु। Paul is using the language of worship from the Old Testament. यानेरि आराधना भन्ने शब्द उपासना भन्ने शब्द चाहिँ पावलले पुरानो करारबाट लिएर चलाइरहेका छन्। In the Old Testament, the people of Israel were instructed to bring a sheep or a bull or a pigeon and sacrifice it on the altar as an offering to God. र पुरानो समयमा चाहिँ मानिसहरूले चाहिँ साँडे अनि बोका अनि परेवाहरू लिएर चाहिँ परमेश्वरको निम्ति एउटा वेदीमा लिएर उनीहरूले बलि चढाउनु पर्दथ्यो। There were all different kinds of sacrifices in the Old Testament, but the point of the sacrifice was that human sin demands judgment. It required the debt of death for sin. र पुरानो समयमा जति पनि बलिहरू छन् विभिन्न किसिमको बलिहरू छन् तर सबै बलिहरूको एउटै एउटा आशय भनेको चाहिँ यही थियो कि पापको ज्याला चाहिँ मृत्यु हो र पाप चाहिँ मृत्युको योग्यको छ। But the dead animal sacrifice represented God's willingness to accept a substitute in the place of the person who had done what was wrong. र त्यो मृत एउटा पशुले चाहिँ यही कुरालाई प्रतिनिधित्व गर्दथ्यो कि परमेश्वर चाहिँ एउटा पशुलाई कुनै मानिसको सट्टामा एउटा बलिको रूपमा ग्रहण गर्नको निम्ति चाहिँ उहाँ इच्छुक हुनुहुन्छ ताकि त्यो मानिस जसले बलि चढाउँछ उसको पाप क्षमा होस्। But in the Old Testament, the sacrifices never stopped. Every day, every month, every year, animals were being sacrificed in the temple, and that shows us that the death of the animal couldn't cover the sins of the people. तर पुरानो समयमा जब हामी हेर्छौं त्यो बलि चढाउने काम त्यो प्रथा कहिले पनि सिद्धिएन। उनीहरूले लगातार बलि चढाइरहनु पर्थ्यो। त्यसले यही देखाउँछ कि बलिहरूले चाहिँ हाम्रो पाप क्षमा हुन सक्दैन। Animal sacrifices couldn't change the people's hearts. र पशु बलिहरूले चाहिँ मानिसको हृदय परिवर्तन गर्न सक्दैन। But they did point forward to King Jesus, who was the final sacrifice for sin. तर ती सबै बलिहरूले एउटै कुरा गर्यो कि तिनीहरूले चाहिँ अन्तिम बलि येशू ख्रीष्टको बलिलाई पूर्व संकेत गरे। Faith in him and his death and resurrection connects us with the power of God to change our lives. र येशू ख्रीष्टमा भएको हाम्रो विश्वासले उहाँको मृत्युमा पुनरुत्थान भएको विश्वासले हामीलाई परमेश्वरसँग त्यो शक्तिले जोडाउँदछ। That's why Christians call being saved becoming born again. We have new hearts, a new nature, a new life. तपाईहरु क्रिश्चियनहरुले चाहिँ मुक्ति पाउने कुरालाई गर्दछन्। मुक्ति पाउनु भनेको नयाँ गरी जन्मिनु अथवा नयाँ हृदय प्राप्त गर्नु भन्ने कुरालाई जोड दिदछ। When Jesus died on the cross, he finished salvation for all time. जब ख्रीष्ट क्रुसमा मर्नुभयो उहाँले सबै समयको निम्ति मुक्ति उहाँले सिद्ध्याउनु मुक्तिको कार्य सिद्ध्याउनु भयो। There's nothing that you and I can do to add to Jesus' finished work on the cross. र येशूले त्यो क्रुसमा सिद्ध्याउनु भएको उहाँको काममा तपाई र मैले केही पनि त्यस्तो कुरा गर्न सक्दैनौ, थप्न सक्दैनौ। So when Paul asks us to offer our bodies as a living sacrifice, he doesn't mean, look, Jesus' sacrifice wasn't enough. You need to add your sacrifice to the cross in order to make it enough. He doesn't mean that. So जब पावलले हामीलाई हाम्रो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर भनी भन्दछन्, पावलको अर्थ यो होइन कि येशू ख्रीष्टले क्रुसमा जे काम गर्नुभयो उहाँको बलिदानको मृत्यु थियो त्यो चाहिँ पर्याप्त थिएन, त्यही भएर हाम्रो तर्फबाट हामीले केही गर्नुपर्छ त्यसरी भनिरहेको छैनन् पावलले। Well, if he doesn't mean that, what does he mean? यदि पावलको अर्थ त्यो होइन भने पावलले भन्नु खोजेको चाहिँ के हो त?
Well, we want to pay careful attention to the words that the Apostle Paul uses here. र विशेष गरी प्रेरित पावलले जुन शब्दहरू यहाँ चलाइराख्नु भएको छ त्यो शब्दहरूलाई लिएर हामी एकदमै होशियारी साथ ध्यान दिनुपर्छ. First, we see that we are to present our bodies. पहिले हामी यहाँ देख्दछौँ कि हामीले आफ्ना शरीरलाई अर्पण गर्नुपर्छ. Does that mean that God only cares about our physical bodies and not our heart, our mind? के यसको अर्थ यो हो कि परमेश्वरलाई खालि हाम्रो शरीरको उहाँलाई सरोकार छ, उहाँले हाम्रो मनको, हाम्रो हृदयको उहाँलाई कति पनि सरोकार छैन? Does God only care about what we do and not about how we feel or how we think? सो म के गर्छु, म के महसुस गर्छु त्यसको बारेमा मात्र परमेश्वरले सरोकार राख्नुहुन्छ? No, that's not the case. त्यो भन्नु खोजिरहेको छैन. यहाँ शरीरलाई भन्ने अर्थले त्यसलाई जनाउँदैन. Just look down to verse 2. पद 2 लाई हेर्नुस् न. What is supposed to be transformed here? यहाँ के कुरा चाहिँ परिवर्तित हुनुपर्ने छ? परिवर्तन हुनुपर्ने छ. Transformed by the renewal of your mind. यहाँ पावलले यो भन्दैछन् कि आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो. God is concerned with your body. परमेश्वर What you do with your body. तपाईं आफ्नो शरीरसँग के गर्नुहुन्छ त्यसबारे परमेश्वरले सरोकार राख्नुहुन्छ. And he is concerned with your mind. र तपाईले के सोच्नुहुन्छ तपाईको मनलाई लिएर पनि उहाँले सरोकार राख्नुहुन्छ. Who you are on the outside. तपाई बाहिरी रूपमा को हुनुहुन्छ And who you are on the inside. र भित्री रूपमा तपाई को हुनुहुन्छ त्यो दुवैलाई लिएर परमेश्वरले सरोकार राख्नुहुन्छ. But the point here is that what you do with your body is important. तर यहाँ यही कुरालाई पावलले जोडिदिरहेका छन् कि तपाईले आफ्नो शरीरसँग जे गर्नुहुन्छ त्यो एकदमै महत्त्वपूर्ण छ. We are to worship God with all of who we are. हामी जे छौं हाम्रो सम्पूर्ण जीवनले परमेश्वरको आराधना गर्नुपर्छ. With your head, with your heart, with your hands. तपाईको मनले, तपाईको हृदयले, तपाईका हातले परमेश्वरको आराधना गर्नुपर्छ. Brothers and sisters, in Christ we have been forgiven by God fully and forever. दाजुभाइ तथा दिदीबहिनीहरू हामी ख्रीष्टमा एकपल्ट सधैँको निम्ति क्षमा पाएका छौं. We have been reconciled to God and adopted into his family. हाम्रो चाहिँ परमेश्वरसँग मिलाप भएको छ र परमेश्वरको धर्म सन्तान बनाइएका छौं. We have been given a great inheritance. र परमेश्वरले हामीलाई एकदमै महान त्यो एउटा सम्पत्ति उहाँले उत्तराधिकार दिनुभएको छ. उत्तरधन. The more we see of the great gifts God has given us, the more we see of God's mercy, the more we should understand our commitment to him should be total. र परमेश्वरले हामीलाई महान उत्तरदान दिनुभएको छ र जति हामी परमेश्वरको कृपालाई उहाँको वरदानहरूलाई हामी जति हेर्छौं विचार गर्छौं त्यति नै हामीलाई यसले धन्यवादी बनाउनु पर्छ. So the Apostle Paul asks us to wonder whether what I'm doing with my body is pleasing to God. Are you pleasing God with your body? र पावलले भन्दैछ कि म मेरो शरीरसँग जे गर्छु यसले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ. परमेश्वरको सामु ग्रहण योग्य हुनुपर्छ. कि तपाईले तपाईको शरीरसँग जे गर्नुहुन्छ त्यो परमेश्वरको सामु ग्रहण योग्य छ? Is that how you make decisions in your life? Asking, does this please God? के तपाई त्यसरी आफ्नो जीवनमा निर्णयहरू गर्नुहुन्छ कि मैले लिने यो निर्णयले के परमेश्वरलाई प्रसन्न पार्छ भनेर सोच्नुहुन्छ? Or do you do what you do because it's pleasing to yourself? वा तपाई जे गर्नुहुन्छ त्यो त्यसले तपाईलाई खुसी पार्ने भएको कारणले गर्दाखेरि गर्नुहुन्छ? Do you do what you do because it pleases your family? र तपाई जे गर्नुहुन्छ त्यसले चाहिँ तपाईको परिवारलाई खुसी पार्ने भएको कारणले गर्दा गर्नुहुन्छ? Because it pleases your friends? वा तपाईको साथीहरुलाई खुसी पार्छ त्यही भएर तपाई गर्नुहुन्छ? But we see here we are to present our bodies, all of who we are, as a sacrifice to God. तर पावलले यहाँ यही भन्दैछ कि हामीले हाम्रो शरीरलाई हाम्रो सम्पूर्ण हाम्रो अस्तित्वलाई चाहिँ परमेश्वरको निम्ति बलिको रूपमा अर्पण गर्नुपर्छ. We give ourselves up to please him. हामी आफैलाई परमेश्वरलाई प्रसन्न पार्नको निम्ति समर्पण गर्नुपर्छ. Not so that God will love us, ताकि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होस् भनेर होइन,
but because we have been amazingly loved by Him. तर परमेश्वरद्वारा हामीलाई उद्वेगपूर्ण तरिकाले प्रेम गरिएका भए कारणले Back in chapter 6 of Romans, Paul explains what that kind of life looks like. So just turn back a couple of pages to Romans chapter 6 verse 4. र त्यो परिवर्तित जीवन कस्तो देखिन्छ भने पावलले हामीलाई फेरि रोमी 6 अध्यायमा बताउँदछन् र कृपया आफ्नो बाइबलमा रोमी 6 अध्यायतर्फ फर्किनुहोस्. He says, "We were buried therefore with Him by baptism into death, in order that just as Christ Jesus was raised from the dead by the glory of the Father, we too might walk in newness of life." र 4 पदमा यसरी भन्दछन्, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौं ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौं. Look down at chapter 6 verse 11. त्यसैगरी 11 पदलाई पनि हेर्नुहोस्, यही 6 अध्यायको 11 पदलाई. "So you also must consider yourselves dead to sin and alive to God in Christ Jesus." यसैगरी तिमीहरूले पनि आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ. We may be truly living a truly living sacrifice only because of our union with Jesus Christ. र हामी साँच्चै नै जिउँदो बलिको एउटा जिउँदो बलि बन्न सक्छौं यदि हाम्रो ख्रीष्टसँग मिलाप भएको छ भने. The Christian life is daily giving ourselves and our bodies in obedience to God, motivated by His mercy. र क्रिस्चियन जीवन भनेको चाहिँ हरेक दिन आफैलाई, आफ्नो सम्पूर्ण अस्तित्वलाई, आफ्नो शरीरलाई परमेश्वरको निम्ति समर्पण गर्नु हो. अनि यसको पछाडिको अभिप्राय भनेको चाहिँ, प्रेरणा भनेको चाहिँ परमेश्वरको कृपा हो. So we see here that Paul is simply repeating Jesus when Jesus said, "If anyone would come after me, he must deny himself and take up his cross daily and follow me." र पावलले यहाँ फेरि पनि येशूले भन्नुभएको कुराहरूलाई नै यहाँनिर दोहोऱ्याइरहेका छन् कि यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस बोकेर दैनिक मलाई पछ्याओस्. So in just a few words here in Romans chapter 12, Paul gives us a bold call, a bold command to give all of our lives to Christ in response to His mercy. र यी थोरै शब्दमा पावलले हामीलाई ती साहसीपूर्ण एउटा आज्ञा दिँदछन् कि हामीले हाम्रो सम्पूर्ण अस्तित्वलाई, जीवनलाई, शरीरलाई ख्रीष्टको खातिर परमेश्वरको निम्ति एउटा जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्दछ. And this call goes out to everyone. र यो आह्वान, यो बोलावट चाहिँ सबैको निम्ति हो. It applies equally to all of us. र यो हामी सबैको जीवनमा यो चाहिँ समान रूपमा लागू हुँदछ. Whether you are from Dubai or you are from Nepal. तपाई चाहे दुबईबाट होस्, चाहे तपाई नेपालबाट होस्. Whether you are young or you are old. चाहे तपाई वृद्ध हुनुहोस्, चाहे तपाई जवान हुनुहोस्. Whether you are a mother or a musician. चाहे तपाई एउटा आमा हुनुहोस्, चाहे तपाई एउटा संगीतकार हुनुहोस्. Whether you are rich or poor. चाहे तपाई धनी हुनुहोस् वा गरिब हुनुहोस्. It is for the entire church. यो चाहिँ सबै मण्डलीको निम्ति हो. This is a life that is pleasing to God. अनि यो चाहिँ यस्तो जीवन हो जसले चाहिँ परमेश्वरलाई प्रसन्न पार्दछ. A life that is holy and acceptable to God, which is your spiritual worship. यो यस्तो जीवन हो जुन चाहिँ पवित्र र परमेश्वरको सामु ग्रहण योग्य छ. त्यो चाहिँ तपाईको आत्मिकी उपासना हो. So worship is not just what you do when you gather here and sing songs. र यो आराधना उपासना भनेको चाहिँ यहाँ भेला भएर भजन गाउने कुरामै सीमित छैन. Worship is what you do when you're out there. तर आराधना चाहिँ त्यो पनि हो जब तपाई बाहिर जे गर्नुहुन्छ. Is your body a living sacrifice when you're out there? के तपाईको शरीर जिउँदो बलिको रूपमा तपाईले बाहिर हुँदा पनि तपाईले चढाइराख्नु भएको छ? If not, then it won't matter what songs you sing when you are here. यदि तपाईको जीवन बाहिर जिउँदो बलिको रूपमा परमेश्वर समर्पण गरिराख्नु भएको छैन भने यहाँ भित्र भजन मात्र गाएर केही त्यसले फाइदा दिदैन. What is holy and acceptable spiritual worship? यो पवित्र र ग्रहण योग्य
एउटा आत्मिक उपासना भनेको के हो? It is to offer yourself as a living sacrifice to God. यो भनेको चाहिँ आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु हो. The gospel of Jesus frees us and it motivates us to live lives that are acceptable or pleasing to God. र ख्रीष्टको सुसमाचारले चाहिँ हामीलाई परमेश्वरको सामु ग्रहणयोग्य एउटा जो जीवन जिउनको निम्ति चाहिँ यसले हामीलाई स्वतन्त्र गराउँदछ. His mercy radically changes the desires for our lives. र परमेश्वरको कृपाले चाहिँ हाम्रो जीवन भएको जति पनि इच्छाहरू छ त्यसलाई चाहिँ आमूल रूपमा परिवर्तन गरिदिन्छ. Moves us from seeking to please others to seeking to please Him. अब यो कृपाले चाहिँ हामीलाई अरूहरूलाई खुसी पार्ने जीवनबाट चाहिँ परमेश्वरलाई खुसी पार्ने बनाउँछ. And by the grace, the life transforming grace of God, we can please God with our lives. र परमेश्वरको अनुग्रहद्वारा परिवर्तित यो जीवनले चाहिँ अब परमेश्वरलाई प्रसन्न पार्ने जीवन हामी जिउन सक्छौं. यो सम्भव छ. Remember, He brings us into His kingdom not as servants, not as slaves, but as children, His children. तपाईले याद गर्नुहोस् कि परमेश्वरले हामीलाई उहाँको राज्यभित्र चाहिँ एउटा दासको रूपमा, एउटा कमाराको रूपमा ल्याउनु न, तर उहाँको सन्तानको रूपमा, उहाँको छोराछोरीको रूपमा ल्याउनुहुन्छ. Being a father myself has given me many opportunities to experience what this is like. र यो कुरालाई अझ राम्रोसँग बुझ्नको निम्ति म एउटै आफै एउटा बाबा भएको कारणले गर्दाखेरि मैले धेरै अनुभव गरेको छु. I can't tell you how many times my children have come running up to me with a piece of paper saying, Dad, look what I've drawn, look what I did. र मेरो छोरीहरूले कतिचोटि म कहाँ आएर उनीहरूले यसरी भन्छन् कि बाबा हेर्नुहोस् मैले के बनाएँ, मैले कस्तो राम्रो कुरा बनाएको छु भनेर उनीहरूले मलाई भन्ने गर्छन्. And I look at the paper. अनि म त्यो छोराछोरीहरूको पेपरलाई हेर्छु. It is not a good drawing. र मलाई थाहा छ त्यति राम्रो सँग त्यो चित्र बनाएको त हुँदैनन्. I say, is this a goat? अनि म भन्छु कि यो बाख्रा हो कि? And my daughter will say, no, Dad, it's not a goat. अनि मेरो छोरीले भन्छन् कि होइन बाबा यो बाख्रा होइन, यसलाई फर्काएर हेर्नुहोस्. So I turn the page, is it a cow? अनि फर्काएर म हेर्छु अनि यो गाई हो? She says, no, Daddy, it's a picture of you. अनि मेरो छोरीले भन्छन् होइन बाबा मैले त्यो तपाईको तस्बिर बनाएको. And you know how it makes me feel? अनि यसले मलाई कस्तो अनुभूत गराउँछ? I don't feel angry because I look like a goat cow. र म चाहिँ यो गाई वा बाख्रा जस्तो देखिने भएकोले गर्दाखेरि म रिसाउँदिन. It pleases me. It makes me happy to receive this from my daughter because she's my daughter and I love her. तर मेरो छोरीले मेरो तस्बिर बनाउन खोजेको कुरालाई लिएर चाहिँ म एकदमै खुसी हुन्छु. उनी मेरो छोरी हुन्, त्यही कुराले मलाई बढी खुसी दिलाउँछ. It pleases me because I'm her father. म उनको पिता भएको कारणले गर्दाखेरि मलाई धेरै प्रसन्न बनाउँछ. Lots of other children in the world do lots of amazing things. र संसारमै भरिभएका कति केटाकेटीहरूले कति उदेकका कुराहरू गर्छन्. But my phone is not filled with the pictures of other people's children. तर मेरो मोबाइल फोनमा चाहिँ अरू छोराछोरीहरूको तस्बिरहरूले भरिएको छैन. My mobile is filled with pictures of my children. मेरो मोबाइल चाहिँ मेरो छोराछोरीहरूको तस्बिरहरूले भरिएको छ. Brothers and sisters, we have been brought into the family of God. He is our Father. दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको कृपाद्वारा हामी परमेश्वरको सन्तान बनाएका छौं. अब परमेश्वर हाम्रो पिता हुनुहुन्छ. I am a sinful man, and if I can feel that kind of love for my children, how much greater must be the love of God for you, His children. एउटा म पापी भएर पनि मेरो छोराछोरीहरूप्रति त्यति धेरै मैले उनीहरूप्रति मैले एउटा प्रेमको अनुभूत गर्छु भने, महसुस गर्छु भने हामीप्रतिको परमेश्वरको प्रेम झनै कति महान छ. We don't obey Him perfectly. अवश्य पनि हामी परमेश्वरलाई सिद्ध रूपमा उहाँको आज्ञाहरू पालन गर्न हामी सक्दैनौं. And often we make mistakes. अनि कतिचोटि हामी गल्ती गर्छौं.
But the good news Paul is sharing with us here is that we can and we do please God as we step forward in obedience, offering our lives up to Him. र पावलले तर यो कुरा भनिरहेका छन् कि हामी साँच्चै नै अब परमेश्वरलाई प्रसन्न पार्न सक्छौं, उहाँलाई प्रसन्न पार्ने जीवन जिउन सक्छौं यदि हामीले हाम्रो जीवनलाई एउटा जिउँदो बलिक रूपमा अर्पण गर्दै आज्ञाकारितामा हामी अगाडि बढ्छौं भने. Does that describe you? Is that how you want to live your life? के तपाईँ यस्तो प्रकारको मानिस हुनुहुन्छ कि तपाईँ पनि परमेश्वरलाई प्रसन्न पार्ने खालको जीवन जिउने खालको मानिस हो? Or do you continually find yourself pulled back into this desire to live a life that pleases your parents or your friends or the people around you? वा तपाईँ यस्तो खालको मानिस हो जो चाहिँ खालि आफ्नो अभिभावकलाई खुसी पार्नको निम्ति, आफ्नो साथी सङ्गीयलाई खुसी पार्नको निम्ति अथवा आफ्नो वरिपरि भएका मानिसहरूलाई खुसी पार्नको निम्ति जिराख्नु भएको छ. Having received the mercy of God, the only right response, Paul says, is to give yourself unreservedly for Him. र पावलको अनुसार परमेश्वरको कृपा पाएपछि हामीले दिने प्रत्युत्तर भनेको एउटै सही प्रत्युत्तर भनेकै आफैलाई परमेश्वरको सामु जिउँदो बलिक रूपमा अर्पण गर्नु हो. Maybe you're thinking, how do I even begin to do this actually in my life? सायद तपाईँ सोचिराख्नु भएको छ होला, तर यो कुरा मेरो व्यक्तिगत जीवनमा व्यावहारिकमा कसरी गर्न सक्छु होला. Paul gives us two ways in verse 2. र पावलले यो दुई पदमा दुईवटा तरिकाहरू बारे बताउँछन्. He says, first, don't be conformed to this world, but be transformed by the renewal of your mind. So number one, don't be conformed to this world. र पावलले भन्छन् दुईवटा तरिकाहरूमध्ये पहिलो तरिका भनेको दुई पदमा यस संसारको ढाँचामा नचल. To be conformed means to be pressed like clay into a mold. र यो संसारको ढाँचामा चल्नु भनेको कुनै पनि ढाँचामा चल्नु भनेको चाहिँ एउटा माटो बनाउने एउटा कुमालेले त्यो एउटा भाँडाभित्र हालेर अथवा हातले बनाएर एउटा आकार दिए जस्तो एउटा हुनु हो. Don't allow the pressure of the world to shape your desires for the things of the world. र तपाईको जीवनलाई चाहिँ संसारकै कुराहरू चाह गर्न निम्ति संसारलाई तपाईको जीवनमा दबाव दिन नदिनुहोस्. The world we live in is opposed to our desires for God. र जुन संसारमा हामी जिउँछौँ त्यो संसारले चाहिँ परमेश्वरप्रति हाम्रो जति इच्छाहरू छ त्यसको विरुद्धमा खडा हुन्छ. We will constantly find ourselves tempted by the desires for things here, things below, things of this world. र यो संसारमा हामी प्राय यो संसारकै कुराहरूलाई लिएर हामी परिचित भइरहेको हुन्छौँ अनि संसारकै कुराहरू चाह गरेर प्राय हामी जिरहेको हुन्छौँ. Our lives can so easily be filled with desire for a new mobile phone or for the things that we can watch on YouTube. र हाम्रो जीवन चाहिँ नयाँ फोनहरूले अथवा युट्युबमा म के हेर्न चाहन्छु भने नयाँ भिडियोहरूले नियन्त्रण गर्छ. Our lives can so easily be consumed with the daily concerns of food and school and work and these things. हाम्रो जीवन चाहिँ हरेक दिनको चिन्ता फिक्रीहरूले के खाने के लगाउने अनि एउटा छोराछोरीको स्कुलको फिजको कुराहरूले एकदमै यसले हामीलाई चिन्तित बनाउन सक्छ. We can spend our time thinking about what will happen tomorrow and we completely forget to be concerned with what will happen in all of eternity. र हामी भोलि के हुन्छ भन्ने कुरा लिएर एकदमै चिन्तित हुन सक्छौं तर अनन्तमा के हुन्छ भविष्यमा के हुन्छ भन्ने कुरालाई हामी बिर्सिन सक्छौं. So don't live your lives for small things, live your life for the greatest thing. त्यही भएर तपाईँ आफ्नो जीवन चाहिँ साना साना कुराहरूको निम्ति पृथ्वीमा सीमित कुराहरूको निम्ति नजिउनुहोस् तर त्योभन्दा ठुलो महान कुराहरूको निम्ति जिउनुहोस्. Don't live for tomorrow, live for eternity. भोलिको लागि नजिउनुहोस् तर अनन्तताको लागि जिउनुहोस्. Make it your aim to please God with your life. आफ्नो जीवनद्वारा परमेश्वरलाई प्रसन्न पार्ने तपाईको लक्ष्य बनाउनुहोस्. My daughter is 8 years old. मेरो छोरी 8 वर्षकी भइन्. And she lives in anticipation of her next birthday. र मेरो छोरी चाहिँ जहिले पनि अब मेरो
अर्को जन्मदिन कहिले आउँछ भनेर त्यो पर्खेर खाली बसेको हुन्छन्. The day she turned 8, she started wondering what would happen for her next birthday next year. 8 वर्षमा अब जन्मदिन मनाइसकेपछि अब अर्को जन्मदिनमा के हुन्छ होला भन्ने कुराको आशामा जिउन थाल्छिन् मेरो छोरी. She can't wait to get older. मेरो छोरी चाहिँ अब 8 वर्षबाट 9 वर्ष हुनको निम्ति अथवा अझै पाको बन्नको निम्ति चाहिँ पर्खिनै सक्दिन. She thinks she will be 8 years old forever. मेरो छोरी सोच्छन् कि म चाहिँ सधैँभरिको लागि 8 वर्षकै भइराख्ने छु. When I tell her next birthday is 1 year away, it makes her so sad. अनि छोरीलाई भन्छु 8 वर्ष पुग्नलाई अझै 1 वर्ष बाँकी छ भन्दाखेरि मेरो छोरी एकदमै चिन्तित हुन्छन्, दुखित हुन्छन्. 1 year seems like eternity अनि for her. मेरो छोरीको निम्ति चाहिँ 1 वर्ष चाहिँ हजारौं वर्ष जस्तो अनन्तता जस्तो देख्छन्. I think we tend to live like that in our lives now. त्यो एउटा छोरी जस्तै आज हामी पनि यो जीवन त्यसरी नै जिरहेका हुन्छौँ. We tend to think that this life is all there is. हामी सोच्छौँ कि यहाँ जे छ यो पृथ्वीमा यही हो जीवन. We focus all of our thoughts and all of our energy and all of our time to this life right now. त्यही भएर हामी हाम्रो सम्पूर्ण हाम्रो विचारहरू, हाम्रो शक्तिहरू, हाम्रो समयहरू चाहिँ यही पृथ्वीमा सीमित जीवनमा हामी खर्च गर्छौँ. And that keeps all of our dreams and all of our desires in chains, trapped in prison here and now in this place. र त्यसले चाहिँ अनि हाम्रो सम्पूर्ण हाम्रो सपनाहरूलाई, हाम्रो इच्छाहरूलाई चाहिँ यस पृथ्वीमै सीमित कुराहरूले एउटा साङ्लाले बाँधेर हामीलाई राख्छ. Are the actual desires of your life being conformed to the expectations of the world, or are they being transformed by Christ? तपाईले आफ्नो जीवनमा के इच्छा गर्नुहुन्छ के त्यो संसारको ढाँचा अनुसारको छ, संसारले चाहे अनुसारको छ या तपाई परिवर्तित हुनुहुँदैछ? Are your decisions about relationships in your life being conformed to the world, or are they being transformed by Christ? तपाईले लिने जति पनि जीवनमा लिने निर्णयहरू छन् त्यो निर्णयहरू संसारको ढाँचा अनुसार छ कि ख्रीष्टद्वारा परिवर्तित एउटा किसिमको छ? Are your decisions about sex being conformed to the world, or are they being transformed by Christ? तपाईको जति पनि यौन सम्बन्धीको तपाईको बुझाइहरू छ कि त्यो संसारको परिभाषा हुन्छ, ढाँचा अनुसारको छ या ख्रीष्टद्वारा परिवर्तित छ? Are your decisions about your career, about your money, about your time, about your family, are these being pressed into the mold of the world that is around you? र तपाईले तपाईको करियर सम्बन्धी लिने निर्णयहरू, तपाईको पैसा सम्बन्धीको निर्णयहरू, तपाईको समय, तपाईको परिवार सम्बन्धी जति पनि निर्णयहरू छ कि त्यो संसारकै ढाँचामा संसारद्वारै एउटा दाबिएको र संसारकै बन्धनमा सीमित छ या ख्रीष्टद्वारा परिवर्तित हुँदैछ? Do you want to live a life that is a living sacrifice pleasing to God? Well, first, you can't live a life that's conformed to the world. के तपाई आफ्नो जीवन एउटा जिउँदो बलिको रूपमा परमेश्वरलाई ग्रहण योग्य हुने जीवन जिउन चाहनुहुन्छ? यदि हुन्छ भने पहिलो त तपाईले संसारको ढाँचा अनुसार चल्न छाड्नुपर्छ. You must be transformed. तपाई परिवर्तित हुनुपर्छ. And how is it that we can be transformed? र हामी यो परिवर्तित चाहिँ कसरी हुन सक्छौं त? Look down at the text. How is a person transformed? यो मूल पाठलाई नि हेर्नुस्, एउटा व्यक्ति कसरी परिवर्तित हुन सक्दछ? Do not be conformed to this world, but be transformed. How? यस संसारको ढाँचामा नचल तर परिवर्तित हो कसरी? By the renewal of your mind. आफ्नो मनमा नयाँ भई. Not by going to some temple and walking around 1,000 times. कुनै मन्दिरमा गएर हजारौं चोटि वरिपरि घुमेर परिवर्तन हुँदैन. Not by falling on the floor and praying. र यो भुइँमा उत्तान परेर प्रार्थना गरेर पनि केही हुनेवाला छैन.
God transforms us by the renewal of our mind. परमेश्वरले हामीलाई हाम्रो मनलाई परिवर्तित गर्दै नवीकरण गर्दै हामीलाई रूपान्तरित गर्नुहुन्छ. Not some mystical or magical experience. र यो परिवर्तन हुने कुरा चाहिँ कुनै रहस्यमूलक र चमत्कारी अनुभव होइन. As we are exposed to God's truth, our minds are transformed. जसै हामी परमेश्वरको सत्यताको सामु हामी आउँदछौँ, परमेश्वरले हामीलाई परिवर्तित गर्नुहुन्छ, हाम्रो मनलाई उहाँले परिवर्तित गर्नुहुन्छ. Our lives are transformed as His truth is understood and applied to the way that we actually live our lives, moment by moment, जब day by day. हरेक क्षण हरेक दिन जब हामी परमेश्वरको वचनको सत्यताहरूलाई बुझ्छौँ र त्यो हाम्रो जीवनमा लागू गर्छौँ, अनि त्यसरी चाहिँ हाम्रो जीवन परिवर्तित हुन्छ. The lies of the world are exposed by the word of truth, the word of God. र संसारको जति पनि झुटहरू छ परमेश्वरको वचनले प्रकाशमा ल्याइदिन्छ. God works through His word to produce the most glorious change that we can know on this side of heaven. परमेश्वरले आफ्नो वचनको सत्यताद्वारा हाम्रो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ. If you don't want to be conformed to the world, you must be transformed by the word. यदि तपाईँ संसारको ढाँचामा चल्न चाहनुहुन्न भने तपाईँ वचनद्वारा परिवर्तित हुनुपर्छ. That's why it's so important that you're here right now. त्यही भएर तपाईँ आज बिहानी यस ठाउँमा हुनुहुन्छ र त्यो एकदम महत्त्वपूर्ण कुरा हो. That's why Christians from the very earliest days met together and devoted themselves to the preaching and teaching, to listening to the Word of God, so their minds can be transformed and their bodies could be lived out as a living sacrifice. त्यही भएर सुरुका विश्वासीहरू पनि एक ठाउँमा यसरी नै भेला हुने गर्थे, एउटै उद्देश्यले परमेश्वरको वचन सुन्दै र परमेश्वरको वचनद्वारा परिवर्तित हुँदै उहाँकै सामु ग्रहणयोग्य जीवन जिउनको निम्ति. The more you face the pressures of the world, the more you should hunger and thirst for the Word of God. जति तपाईले संसारको एउटा दबाव महसुस गर्नुहुन्छ त्यति नै धेरै तपाईले परमेश्वरको वचन प्रति तपाईले भोक एउटा तीर्खा देखाउनु पर्ने हुन्छ. That's why this gathering of the local church here in Kathmandu is of far greater eternal significance than the meetings of the presidents and the kings and the powerful people of this world. त्यही भएर यो एउटा स्थानीय मण्डलीको विश्वासीहरूको भेला चाहिँ संसारमा हुने राष्ट्रपतिहरूको ठुला ठुला मानिसहरूको भेला भन्दा पनि महत्त्वपूर्ण छ. Don't miss these gatherings. Don't miss opportunities to gather together with the church, because that's how God will transform your mind. त्यही भएर चर्चमा यसरी एक ठाउँ भेला हुने कुराहरूलाई तपाईले कहिले पनि नचुकाउनुहोस्, यो भेला हुन नछाड्नुहोस्, किनकि चर्चको एक यो सामूहिक भेलाद्वारा नै परमेश्वरले तपाईलाई परिवर्तित गर्नुहुन्छ. So we've seen that we can be changed by the mercies of God, and we have seen that our lives are changed through the life-giving word of God. र हामीले हेरिसकेका छौँ कि परमेश्वरको कृपाद्वारा हामी परिवर्तित हुन सक्छौँ र परमेश्वरको कृपाद्वारा परमेश्वरको वचनद्वारा हाम्रो जीवन पनि परिवर्तन हुन सक्छ. And finally, and very briefly, we just want to answer the question, why is this change so important? र अन्तिममा एकदमै संक्षिप्त रूपमा यो परिवर्तन किन आवश्यक छ भन्ने कुरालाई हामी हेर्नेछौँ. Look again at verse 2. वचनको तेस्रो बुँदा यो परिवर्तन किन आवश्यक छ पद 2 लाई हेर्नुहोस्. Do not be conformed to this world, but be transformed by the renewal of your mind, so that by testing you may discern what is the will of God, what is good and acceptable and perfect. यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक. What he means is that by testing, by actually experiencing the growth that comes from knowing the mercies of God, we can live lives that are acceptable.
pleasing to सो पावलले के भनिरहेका छन् भने परमेश्वरको कृपाद्वारा हामीले प्राप्त गर्ने त्यो जीवन जसै वृद्धि हुँदै जान्छ अनि हामी परमेश्वरको एउटा इच्छा के हो त्यो जान्न सक्छौं. By saying no to the world and being transformed by the Word of God, you will live a life that is actually pleasing to God. And the Bible here says, this is His will for you. र संसारको ढाँचामा नचलेर तर आफ्नो मनमा परमेश्वरको वचनद्वारा पूर्ण रूपले परिवर्तित भएर परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो हामी जान्न सक्छौं भन्दछ बाइबलले. So by testing, experiencing, and by discerning, seeing, you will live a life that's pleasing to God. That is His will for your life. र परमेश्वरको कृपालाई ग्रहण गरेर यसलाई अनुभव गरेर र हेरेर तपाई चाहिँ परमेश्वरको सामु एउटा उहाँलाई प्रसन्न पार्ने जीवन जिउन सक्नुहुन्छ. A lot of times people will come to me at my church in Dubai and will have big questions they want to ask me. They will say, I don't know what God's will for my life is. र दुबईमा धेरै मानिसहरू मका आउने गर्छन् र मलाई सोध्ने गर्छन् कि मलाई थाहा छैन कि परमेश्वरको मेरो जीवनमा परमेश्वरको इच्छा के छ. I take them to this passage in Romans chapter 12. अनि म उहाँलाई चाहिँ रोमी 12 देखाउँछु. And say it is very simple. अनि यो एकदम सजिलो छ. God wants your mind to be transformed by His word. परमेश्वरको इच्छा यही हो कि परमेश्वरको आफ्नो वचनद्वारा तपाईको मनको परिवर्तन होस्. So that whatever decision you're facing in your life right now, you will not take your instruction from the world. You will take the instruction from God's word and follow Him in obedience. र तपाईको जीवनमा अहिले वर्तमानमा जस्तो सुकै परिस्थितिबाट तपाई गइराख्नु भएको छ, कस्तो खालको निर्णय लिनुपर्ने हो त्यो निर्णय लिन त्यो चाहिँ परामर्श सल्लाह चाहिँ तपाईले संसारबाट लिनुहुन्न तर परमेश्वरको वचनबाट लिनुहुन्छ. Following Him in obedience is for your eternal good and for God's eternal glory. र परमेश्वरको वचनद्वारा जिउनु हिँड्नु चाहिँ यो तपाईको निम्ति भलाइ हो र परमेश्वरको अनन्त उहाँ परमेश्वरको महिमाको निम्ति हो. That's why this change is so important. त्यसैकारण यो परिवर्तन चाहिँ एकदमै महत्त्वपूर्ण छ. God is being glorified in this world right now through Christians deciding not to be conformed to this world, but living in obedience, being transformed by His word, and offering their bodies as a living sacrifice. र आज यस संसारमा परमेश्वर चाहिँ आफ्ना मानिसहरूद्वारा यसरी महिमित भइराख्नु भएको छ जतिखेर परमेश्वरका जनहरू चाहिँ संसारको ढाँचामा चल्दैनन् तर उहाँको वचनद्वारा परिवर्तित भई जिउँछन्. यो कुराले चाहिँ परमेश्वरको महिमा भइरहेको छ. To see the glory of God, you don't have to go to Mount Everest. You just have to go to Kathmandu Community Baptist Church. र परमेश्वरको महिमा देख्नलाई चाहिँ तपाईले अब एउटा स्थानीय मण्डलीमा गए पुग्छ. That's how God is glorified in the world today, through you. त्यसरी परमेश्वरले तपाईहरुद्वारा संसारमा आफ्नो महिमा लिनुहुन्छ. त्यसरी परमेश्वर महिमित हुनुहुन्छ. God in His great mercy gripped the heart of John Newton. So परमेश्वरले आफ्नो महान कृपामा जोन न्यूटनको हृदयलाई उहाँले समात्नु भयो. He ran away from slavery on that island and got aboard a ship, and that ship got into a very dangerous storm, a hurricane. र जोन न्यूटन चाहिँ त्यो एउटा टापुबाट एउटा जहाज भएर भाग्नु भयो र परमेश्वरले जहाज समुद्रमा एउटा ठूलो आँधी उहाँले उत्पन्न गराउनु भयो. Everybody on the ship thought they were going to die. They started throwing everything off the boat. र त्यो जहाजमा भएको सबै मानिसहरूले सोच्न थाले कि अब तिनीहरू मर्नेछन् र तिनीहरूले जहाजमा जति सामानहरू थियो सबै समुद्रमा फाल्न थाले. And then John says, for the first time since I was 6 years old, I cried out to God. र जनले भन्नुहुन्छ कि म 6 वर्षदेखिको अहिलेसम्म मैले पहिलोचोटि परमेश्वरलाई मैले पुकारे. He cried out to God to save him. र परमेश्वरले उहाँलाई बचाउनु भनी उहाँले पुकारा गर्नुभयो. And God preserved him in that storm. र त्यो आँधीमा पनि परमेश्वरले जोनलाई संरक्षण
गर्नुभयो. Later he says he found on board the ship a copy of the Gospel of Luke and he started to read it. र त्यो जहाजमा चाहिँ जोनले चाहिँ एउटा लुकाको सुसमाचारको त्यो पुस्तक उहाँले भेटाउनु भयो र उहाँले त्यो पढ्न थाल्नुभयो. And he started to believe it. अनि उहाँले त्यो विश्वास गर्न पनि थाल्नुभयो. And his mind started to be transformed. अनि उहाँको मन पनि परिवर्तित हुन थाल्यो. And he decided he would no longer live for himself. अनि उहाँले निर्णय गर्नुभयो कि अबदेखि उहाँ आफ्नो निम्ति जिउने हुने छैन. But he would offer his body as a living sacrifice. तर उहाँले आफ्नो जीवनलाई एउटा जिउँदो बलिको रूपमा अर्पण गर्नुहुनेछ. He was a new person, born again. उहाँ चाहिँ नयाँ मानिस हुनुभयो, एउटा नयाँ गरी जन्मिएको मानिस. And so he wrote these words. अनि उहाँले यो शब्दहरू लेख्नुभयो. Amazing grace, how sweet the sound that saved a wretch like me. I once was lost, but now I'm found. I was blind, but now I see. र अचम्मको अनुग्रहले बाँच्यो तुच्छ प्राण मेरो, हराएको थिए अब पाइएको छु, अन्धो थिए देख्ने भयो. Brothers and sisters, in view of having received such great mercy from God, let us present our bodies, our whole selves, as living sacrifices, holy and pleasing to God. Let us not be conformed to the world, but let us be transformed by the renewing of our minds. र प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, परमेश्वरको कृपा हामीले पाएको कारणले गर्दाखेरि अब हामीले आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गरौँ. यस संसारको ढाँचामा नचलौँ, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौँ. Let's pray. प्रार्थना गरौँ.